नमस्ते साथीहरू, तपाईँहरूलाई यो वास्तविक कुरा च्यानलमा स्वागत छ। यस अघिको भिडियोमा हामीले नेपाल पुनर्विमा कम्पनी नेपाल रे इन्सुरेन्स कम्पनी लिमिटेडका बारेमा प्रस्तुत गरेका थियौँ। यहाँहरूले उक्त भिडियो हेरेर मन पराउनु होला भन्ने विश्वास लिएका छौँ। आज यो भिडियोमा अन्डरभ्यालुड सेयर कसरी चिन्ने र नाफा कमाउने भन्ने बारेमा भिडियो प्रस्तुत गरेका छौँ। भविष्यमा हामीले अपलोड गर्ने भिडियोहरू बारेमा नोटिफिकेसन प्राप्त गर्न चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। अन्डर भ्यालुड सेयर कसरी चिन्ने र नाफा कमाउने, हाउ टु आइडेन्टिफाई अन्डर भ्यालुड स्टक एन्ड अर्न। यदि तपाईँ केही समयका लागि सेयरमा लगानी गरिरहनु भएको छ भने तपाईँलाई सेयर बजारबाट पैसा कमाउन सहज लाग्न सक्छ। यो एउटा सामान्य कुरा हो जसमा तपाईँले कुनै निश्चित घटेको बेलामा कम मूल्यमा सेयर किन्नुहुन्छ र त्यसलाई बढेको बेलामा उच्च मूल्यमा बेच्नुहुन्छ। तर जब सेयरको मूल्य तपाईँले सेयर किनेको मूल्य अर्थात् आधार मूल्यभन्दा तल झर्छ भने तब तपाईँ के गर्नुहुन्छ? तपाईँ सेयर किन्नका लागि सही मूल्य कसरी पहिचान गर्नुहुन्छ? यी यस्ता प्रश्न हुन् जसले सेयर बजारका लगानीकर्ताहरूलाई प्राय हैरान बनाइरहेका हुन्छन्। तर सन् 1949 बेन्जामिन ग्राहमको पुस्तकबाट आएको एउटा सिद्धान्त जसमा बौद्धिक लगानीकर्ताहरू जसले तपाईँको समय सीमा, जोखिम बयान क्षमता र विशिष्ट उद्देश्यका आधारमा उत्कृष्ट लगानी पहिचानका लागि मद्दत गर्न सक्नेछ। यसमा अन्डर भ्यालु स्टकको पहिचान गर्नु पनि रहेको छ, जुन विभिन्न कारणहरूले गर्दा आधार मूल्यभन्दा धेरै कम मूल्यमा बिक्री भइरहेको हुन्छ। कयौं पटक केही तर कम लोकप्रिय कम्पनीहरूले प्रत्येक त्रैमासिकमा आफ्नो बिक्री र मुनाफामा सुधार देखाइरहेका हुन्छन्, तर तिनीहरूको सेयर मूल्य भने बढ्दैन। यी कम्पनीहरू व्यापारीहरू र लगानीकर्ताहरूको छायामा परिरहेका हुन्छन्, जसले गर्दा ती कम्पनीहरूको सेयरले उत्कृष्ट प्रदर्शन अर्थात् उत्कृष्ट सुधारका बावजुद पनि सस्तो मूल्य पाइरहेका हुन्छन्। त्यसैले यदि कुनै कम्पनीले विगत 3 त्रैमासमा 20% दरमा वृद्धि हासिल गरेको छ तर सेयर मूल्य सो अनुसार वृद्धि भइरहेको छैन, वा उक्त कम्पनीको सेयरमा केवल 10%सम्मको मात्र वृद्धि भएको छ भने यो एउटा अन्डर भ्यालुड सेयर हो। प्राय यस्तो सेयरको मूल्य कम्पनीको मुनाफा र बिक्रीको वृद्धिका आधारमा तय गरिन्छ। समयमै जसले यस्तो अन्डर भ्यालुड सेयरको पहिचान गरेर त्यसमा लगानी गर्छ उसको नाफा सुनिश्चित हुन्छ। अन्डर भ्यालुड सेयर सूचक। अरू लगानीकर्ताले अन्डर भ्यालुड स्टकको पहिचान गर्नुभन्दा पहिले सूचकहरूको आधारमा त्यसको पहिचान गर्नुपर्ने हुन्छ, किनकि त्यस्ता सेयरमा अरूको ध्यान पुग्यो भने त्यस्ता सेयरको मूल्य बढ्ने निश्चित हुन्छ। अन्डर भ्यालुड सेयर चिन्ने 6 सूचक। कम मूल्य आमदानी अनुपात। कुनै कम्पनीको हालको सेयर मूल्यलाई वार्षिक प्रति सेयर आमदानीले भाग गरेर मूल्य आमदानी अनुपात निकालिन्छ। उदाहरणका लागि कुनै एउटा कम्पनीको सेयर 40 रुपियाँ प्रति सेयरमा कारोबार भइरहेको छ र त्यसको वार्षिक प्रति सेयर आमदानी 2 रुपियाँ छ भने मूल्य आमदानी अनुपात 20 गुना हुन जान्छ। त्यसै गरी जब कुनै कम्पनीको एउटा सेयर 1 रुपियाँ प्रति सेयर आमदानीका साथ 40 रुपियाँमा कारोबार भइरहेको छ भने त्यसको मूल्य आमदानी अनुपात पनि 40 गुना नै हुन जान्छ। यसको मतलब लगानीकर्ताहरूले 1 रुपियाँ कमाउनका लागि 40 रुपियाँ तिर्नुपर्ने भन्ने बुझिन्छ। यद्यपि अन्डर भ्यालुड सेयरमा सामान्यतया मूल्य आमदानी अनुपात कम हुने गर्दछ। रिलेटिभ प्राइस पर्फर्मेन्स। कुनै एउटा कम्पनीको सेयर मूल्य धेरै कारणहरूले गर्दा आफ्नो क्षेत्रको प्रतिस्पर्धी कम्पनीको तुलनामा कम हुन सक्छ। तीमध्ये एउटा कारण जब एउटा वित्तीय विशेषज्ञले
त्यो कम्पनीको केही तथ्याङ्कमा चासो देखाएर चिन्ता व्यक्त गर्दछ भने लगानीकर्ताहरू ठुलो मात्रामा आफ्नो सेयर बेचेर बाहिरिन खोज्दा उक्त कम्पनीको सेयर मूल्य घट्न पुग्दछ। कहिलेकाहीँ त्यस्ता कम्पनीको मूल्य यति धेरै घट्छ कि उक्त सेयरको मूल्य अन्डर भ्यालुड हुन जान्छ। यस्तोमा तपाईँ विकल्पका लागि आफ्नो सेयर निहाल्न सक्नुहुन्छ, जसमा तपाईँ कुनै एउटा व्यक्तिगत स्टक र स्टक इन्डेक्सलाई अर्को व्यक्तिगत स्टक बीच अलग अलग समयको इतिहाससँग तुलना गर्न पुग्नुहुन्छ। लो प्राइस अर्निङ ग्रोथ रेसियो, पिइजी रेसियो। पिई रेसियो भन्दा धेरै सही मानिएको पिइजी रेसियो सेयर मूल्य, इपिएस र कम्पनीको अपेक्षित वृद्धि बीच सम्बन्ध देखाउने एउटा मूल्याङ्कन विधि हो। यो पिई रेसियोलाई अर्निङ ग्रोथ रेटले भाग गरेर निकालिन्छ। यदि रेसियो एक भन्दा कम छ भने लगानीकर्ताहरूले कम्पनीको विगतको प्रस्तुतिहरूलाई बढी भाव दिइरहेको बुझिन्छ, तर लगानीकर्ताहरूले होसियारीपूर्वक अनुमानलाई अनुमानका रूपमा मात्र लिनुपर्छ। लाभांशले दिने उच्च प्रतिफल। यदि कुनै कम्पनीको लाभांश भुक्तानी दर त्यो कम्पनीको प्रतिस्पर्धी कम्पनीको भन्दा अधिक छ भने लगानीकर्ताहरूले त्यस्तो सेयर बेवास्ता गर्दछन्। यसले कुनै कम्पनीको सेयर मूल्य अन्डर भ्यालुड स्थितिमा पुगेको सङ्केत दिन सक्छ। विचार गर्नुपर्ने कुरा के भने, यदि कुनै कम्पनी वित्तीय रूपमा अस्थिर छैन र भविष्यमा लाभांश भुक्तानी गर्न सक्ने क्षमता सुरक्षित देखिन्छ भने त्यस्तो कम्पनीको लाभांशले छोटो समयका साथसाथै भविष्यमा पनि प्रतिफल दिनुका साथै सेयर मूल्यलाई उच्चतम स्तरमा लैजाने क्षमता प्रदान गर्न सक्छ। यदि तपाईँले स्टक स्किनरको प्रयोग गरिरहनु भएको छ भने कुनै कम्पनीको अन्डर भ्यालु सेयर पत्ता लगाउनको लागि लाभांश प्रतिफल प्रतिशतको विधि प्रयोग गर्न सक्नुहुन्छ। लो मार्केट टु बुक रेसियो। बजारमा बुक रेसियो एउटा वित्तीय मूल्याङ्कन विधि हो, जुन कुनै कम्पनीको वर्तमान बजार मूल्यलाई उसको बुक भ्यालुसँग मूल्याङ्कन गर्नका लागि प्रयोग गरिन्छ। बजार मूल्य कम्पनीका सबै सेयरहरूको हालको सेयर मूल्य हो। यदि कुनै कम्पनीले आफ्नो सबै सम्पत्ति बेचेर दायित्व मुक्त भएको खण्डमा बाँकी रहेको रकम नै बुक भ्यालु हो। यद्यपि यो ध्यान राख्न जरुरी छ कि यी विधिहरू नै मुख्य कारक तत्त्वहरू भने होइनन्, जसले कुनै पनि सेयर राम्रो हो वा होइन भनेर निर्धारण गर्दछ। एउटा लगानीकर्ताद्वारा कुनै पनि सम्भावित लगानी अन्डर भ्यालुड हो भनेर सुनिश्चित गर्नका लागि कुनै एउटा विधि मात्र लागू गर्न सकिँदैन। यदि यी मध्ये एकभन्दा धेरै विधि सेयरका लागि सही देखिन्छ भने यस्तो बजारमा लगानीका लागि एउटा राम्रो अवसर हुन जान्छ। कृपया यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा धन्यवाद।